आइतबार बरा क्षेत्र छ स्थित चक्रपट्टी बजारमा जेसिसले आयोजना गरेको दीपावली तथा छठ पर्वको शुभकामना तथा जेसिस सप्ताहको समापन कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका प्रभावशाली नेता समेत रहेका कार्कीले सुनसरी क्षेत्र नम्बर चार विकासको योजना बनाएर लागि परेको बताउँदै दुई हजार चौरात्तर सालको निर्वाचनमा बोलेको अस्सी प्रतिशत काम पूरा गरेको उनले बताएका छन् सुनसरी चारको शिक्षा स्वास्थ्य विद्युत भौतिक निर्माणको विकास पाँच वर्ष काम गरेर अब गरिबी निवारण र रोजगारीको कार्यक्रममा लागि पर्ने कार्कीले बताएका छन् देश विकासका लागि पर्यटन ऊर्जा उद्योग कृषि सहित सूचना प्रविधिको समेत महत्त्वपूर्ण भूमिका हुने उनले बताएका छन् यसका लागि सुनसरी क्षेत्र नम्बर चारमा रहेका सम्पूर्ण सामुदायिक विद्यालयमा सूचना प्रविधिको काम भइरहेको तथा पेपरलेस प्रविधिका लागि काम भइरहेको कार्कीले जानकारी दिएका छन् चक्रघटी स्थित रेडक्रस भवनमा आयोजना भएको उक्त कार्यक्रममा चक्रघटी जेसिसका अध्यक्ष दिवस विष्टको सदस्यध्यक्षतामा सम्पन्न भएको थियो चक्रघटी जेसिसले गत साता आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत तनाव व्यवस्थापनका लागि यो अभ्यास साइबर क्राइम विरुद्ध अन्तर्क्रिया नेतृत्व र व्यक्तिगत विकासका लागि जेसिस विषय अन्तर्क्रिया कार्यक्रम मैत्रीपूर्ण फुटबल कार्यक्रम र शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरेर सप्ताहव्यापी रूपमा कार्यक्रम गरे सम्पन्न गरेको मूल आयोजक समिति कार्यक्रम संयोजक चक्रघटी जेसिएसका कार्यकारिणी उपाध्यक्ष तेजबहादुर पुरी सन्तोषले बताएका छन्